हुन्छ सबैलाई जय मसे सबैलाई जय मसे हुन्छ यहाँहरूको बिचमा वचन लिएर आएको छु मेरो बानी एकदमै लामो वचन बोल्ने बानी छ हो होइन म छोटो बोल्छु त्यस कारणले गर्दाखेरि कृपया एकदमै ध्यानसँग सुन्नु होला र आजको वचनको शीर्षक छ मलाई लेख्नु मनपर्छ सबैको लागि विश्वासयोग्यको बारेमा यहाँको बिचमा वचन लिएर आएको छु हामी वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी वचन सुन्नेछौँ हुन्छ आउनुहोस् हामी प्रार्थना गर्नेछौँ परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद चढाउँछौँ विशेष गरी यस समयमा तपाईँ परमेश्वरको जिउँदो वचन बोल्न गइरहेको छु पवित्र आत्मा तपाईँ परमेश्वरले मलाई साथ दिनुहोस् सुन्ने सबैको साथमा तपाईँ हुनुहोस् सबै प्रार्थना यसो प्रभुको नाउँमा र यहाँहरूको बिचमा म प्रश्न सोध्न गइरहेको छु विश्वास yes. भनेको के हो विश्वास yes. भनेको के हो yes. म अलिक पहिला चाहिँ अलिक बुढापाकालाई अलिकति ध्यान दिन्छु उहाँ ठिकै मेरो अगाडि हुनुहुन्छ है तपाईँलाई कस्तो लाग्छ हाम्रो दिल लाग दिलदाजु विश्वास yes. अँ परमेश्वरप्रति एउटा आदरण आदरणीय हुनु एकदमै राम्रो छ यता आमापट्टिबाट विश्वास भनेको के होला भरोसा अँ ठिकै छ एकदम राम्रो छ ल ठिक छ बिप्लिकली कुरा राम्रो छ परमेश्वरप्रति विश्वास सामाजिक रूपमा हेरौँ हे अब बिप्लिकललाई अलिकति पर राखौँ बाइबलको कुराहरूलाई अलिकति पर राखौँ सामाजिक कुरामा हेर्नु बाहिरी बाहिरीबाट हेर्नु पर्दाखेरि विश्वास भनेको के हो विश्वास छैन नि उत्तर विश्वास विश्वास एउटा परिवारमा कुनै पनि विश्वास छैन भने के हुन्छ विश्वासको उल्टा हजुर अविश्वास हुन्छ अविश्वास भएपछि के हुन्छ झगडा हुन्छ विकृति हुन्छ समाजमा विश्वास भएन भने के हुन्छ समाजमा भाँडि समाज भाँडिन्छ भनेपछि यो विश्वास भन्ने कुरा यति गहकिलो रहेछ अनि हामी इसैहरूको लागि एकदमै महत्त्वपूर्ण छ विश्वास प्रतिरोध योग्य थप्दिउँ विश्वास योग्य हामी उहाँप्रति एउटा विश्वास योग्य हुन एकदमै महत्त्वपूर्ण छ यो समयमा यो दिसम्बर अवधिभरि क्रिसमस अथवा क्यारल क्रिसमस क्रिसको जन्म उत्सवहरू मनाउने गर्छन् यस कारणले गर्दाखेरि मैले यहाँहरूको बिचमा अलिकति राख्नै पर्छ यो क्रिसमस अथवा क्यारल यी सबै कुराको लागि हामीले हिजो पनि हिजो पनि सुनेका थियौँ हामीले पौरव ब्रदर पौरवबाट यीशु ख्रिस्टको जन्मको बारेमा यहाँहरूको बिचमा अलिकति केही राख्दैछु मैले यहाँबाट गफ गरेको देख्दैछु कोही कोहीहरू कृपया गफ नगरिदिनु होला किनभने म उभिएको छु अनि सबै तपाईँहरूलाई देख्छु म तपाईँहरूले के गर्दै हुनुहुन्छ कसो गर्दै हुनुहुन्छ सबै देख्दैछु म यहाँहरूको बिचमा बाइबल पढ्न पनि लाउँदिनँ छोटो समय लि लिन्छु बाइबल पढ्न लगायो भने लामो समय हुन्छ तर म सर सर भन्ने छु है यदि हामीले एसआईको पुस्तक यदि तपाईँहरूले लेख्नुहुन्छ भने लेख्नु सक्नुहुन्छ यदि तपाईँहरूले यहाँनिर हेर्नुभयो भने यीशु ख्रिस्टको जन्म हुनेछ भनेर एसाया अगमभक्तले अगमबानी गरेको थियो यो धेरै वर्ष अगाडि यदि तपाईँहरूले यसको हिस्टोरिकल ब्याकग्राउन्डलाई हेर्नुहुन्छ भने यो एसाईको पुस्तक लगभग लगभग सेभेन हन्ड्रेड टु सिक्स हन्ड्रेड एट्टी बिसीमा लेखेको थियो यो भनेपछि यो बेलामा चाहिँ यसय अगमभक्तले चाहिँ यीशु क्रिस्ट यस संसारमा आउनेछन् र उसको उसको जन्म चाहिँ एउटा कन्या गर्भवती हुनेछन् कन्या गर्भवती कन्या गर्भवती भनेको विवाह नगरेको एउटा कन्या केटीले चाहिँ जन्माउने छन् भनेर यो धेरै वर्ष अगाडि धेरै वर्ष अगाडि चाहिँ भविष्यवाणी गरेको थियो यीशु क्रिस्ट चाहिँ संसारमा जन्मिनेछन् भनेर अनि जब उहाँ जन्मिनेछन् उहाँको नाउँ चाहिँ इमानुएल राखिने छन् यो धेरै वर्ष अगाडि भविष्यवाणी गरेको थियो अनि यही कुराहरू चाहिँ जब नयाँ नेममा हेर्छौँ भने नयाँ नेममा धेरै वर्ष अगमबानी गरेका कुराहरू चाहिँ नयाँ नियममा आएर पुरा भएको छ यदि तपाईँहरूले हे हिन, हेर्नुहुन्छ हिन, भने मतीको पुस्तक ट्वेन्टी थ्रीमा यदि मत्तीको पुस्तक एक अध्यायको त्यस तेइस पदमा हेर्नुहुन्छ भने त्यहाँनिर स्पष्ट दिएका छन् कि मरियम चाहिँ एउटा कन्या थियो अनि त्यो मरियम चाहिँ गर्भवती हुनेछन् अनि उसले बच्चा जन्माउने छन् अनि बच्चाको नाम इमान्युएल राखिनेछन् इमानुएलको अर्थ परमेश्वर हामीहरूसित यी कुराहरू छ अब हेर्नुहोस् तपाईँहरू कतिजना म्याथमेटिकमा एकदमै राम्रो हुनुहुन्छ तपाईँहरूलाई हिसाब गर्न आउँछ तर यो मतीको पुस्तक कुन समयमा लेखेको थियो भन्दाखेरि थर्टी एडीमा लेखेको थियो अब अब यहाँनिर सेभेन हन्ड्रेड टु एट्टी बिसी सिक्स हन्ड्रेड एट्टी बिसीमा चाहिँ यो के अरे एसआईको पुस्तक लेखेको थियो भने थर्टी एडीमा चाहिँ यो समय यो समय अवधिमा चाहिँ यीशुख्रिस्टको जन्म भएको थियो तर तर यो बिचमा यो नयाँ नियम आउनुभन्दा अगाडि लगभग चार सय वर्ष चाहिँ अन्धकारको समय थियो हो। यस्तै द्रेख, होला है ओ, दी आर्कु। दी आर्कु। अच्छा। के आ, लग हो हजुर ल ठिक छ यो अन्धकारको समय थियो चार सय वर्ष अन्धकार यो नया ने नियम र पुरानो नियमको बिचमा लगभग चार सय वर्ष चाहिँ एउटा अन्धकारको समय थियो त्यसपछि मात्र यीशुख्रिस्टको जन्म भएको थियो र अब विचार गर्नुहोस् हजारौँ वर्ष अगाडि हजारौँ वर्ष अगाडि यो अगमवक्ताले चाहिँ यीशुख्रिस्ट आउनेछन् यीशु ख्रिस चाहिँ एउटा कन्या गर्भवती भएर जन्मिने छन् यो भविष्यवाणी गरेको थियो यही कुराहरू चाहिँ हजारौँ वर्ष पछाडि पुरा भयो जस्तो पहिला भविष्यवाणी गरेको थियो यही कुराहरू चाहिँ पुरा भयो कन्या गर्भवती भयो बच्चा जन्म्यो अनि बच्चा जन्मिएपछि योदीहरूको अनुसार आठ दिनको बादमा नौरन गरियो र नौरन गरेको समयमा नाम दियो उसको नाम इमानुएल इसु इसु राखियो र यसरी पुरा भएको छ यही कारणले गर्दाखेरि चाहिँ यो डिसम्बर अवधिभरि एउटा क्रिसमस मनाउने क्यारल खेल्ने क्रिस्टको जन्म उत्सव मनाउने काम इसाईहरूले गर्दछ अनि इसु क्रिस्टको जन्म अघि हामीले गीत गाउँदै गाउँदैथ्यौँ एउटा महल होइन के अरे के के थियो मलाई त आउँदैन थियो महल होइन गोठैमा जन्मे आ, अनि कोक्रो होइन डोणैमा जन्मे यस्ता यस्ता हेर्नुहोस् त यीशु क्रिस्टको जन्म यति साधारण प्रकारले इस भयो मान्छे अहिलेको अहिलेको समयमा यदि मानव जातिलाई हेर्छौँ भने मानव जातिको पनि पक्कै पनि त्यस्तो साह्रो अप्ठ्यारो परिस्थितिमा जन्म भएको छैन होला तर यीशु ख्रिस्टको जन्म त्यो अवस्थामा भयो जो गोठमा गाई गोरु धेरै भएको ठाउँमा गाईले घाँस खाने ठाउँमा चाहिँ घाँस कि खोले खाने डोडमा चाहिँ बच्चा सुताएको छ एकदम नै साधारण प्रकारले ऊ परमेश्वरको पुत्र भए तापनि उसले ऊ चाहिँ एउटा एउटा सानो दृष्टिमा चाहिँ जन्मिएको देख्दछौँ अनि यस कारणले गर्दाखेरि हामी यहाँबाट के थाहा पाउँछौँ भन्दाखेरि के थाहा पाउँछौँ त यीशु क्रिस्ट एउटा परमेश्वरको पुत्र थियो एकदम नै राजाहरूको राजाको पुत्र थियो तर एउटा साधारण प्रकारले उहाँले जन्म लिनुभयो अब यो जन्मको बारेमा हामीले के व्याख्या गर्न सकिन्छ ऊ एउटा गोठमा जन्मेको थियो अनि जब यस्तै यस्तै प्रकारले हुर्क्यो उसको जवान भयो जवान भएपछि उसले परमेश्वरको सेवा गर्न थाल्यो साढे तिन वर्षसम्म संसारमा रहेर सेवाकाई गर्नुभयो यी सबै कुराबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि नम्रता र नम्रता देख्छौँ ऊ एउटा महान व्यक्ति भए तापनि एउटा नम्रता उसले कहिले पनि महल खोजेन एकदम नै ठु एकदमै एकदम नै अरू मानिसहरूले एकदम नै आदर गर्ने ठाउँ खोजेनन् तर त्यस्तै परिस्थितिमा उसले जन्म लिए अनि पछि जब हुर्किँदै बढ्दै गयो ऊ कहिले पनि एउटा महान बन्न चाहेनन् उसले सधैँ एउटा नम्रताको जीवन देखाएको छ यस कारणले गर्दाखेरि हामी यहाँबाट तिनवटा कुराहरू चाहिँ लिन सक्छौँ इसुलाई पाउनु चाहिँ हाम्रो एउटा ठुलो अवसर हो यो हामीलाई परमेश्वरले एउटा सित्तैमा दिएको दान हामीले यसलाई किन्न पर्दैन पैसा दिएर चाहिँ म पनि विश्वास गर्नु पर्यो म यति पैसा दिन्छु भनेर पैसा तिरिराख्नु पर्दैन सित्तैमा दिएको एउटा दान हो अनि इसु बिनाको जीवन चाहिँ एउटा अशान्ति मात्र हुन्छ अनि अन्तमा अन्त त उनले एउटा नरकको भागीदार हुन्छ बाइबलमा लेखेको छ बाटो सत्य र जीवन मै हुँ इसो नै हुनुहुन्छ अनि जसले इसोलाई विश्वास गर्दछ उसले जीवन पाउँछ उसले आनन्त जीवन पाउँछ र तिनवटा बुदामा इसुलाई पाउनु नै हाम्रो आनन्त जीवन हो त्यसो भए यी सबै कुराहरू छ त्यसो भए हामी उहाँका छोराछोरीहरू हौ जसले इसुलाई विश्वास गरेका छन् विश्वास गर्ने जातिहरू चाहिँ उहाँका सन्तानहरू हुन् यदि तपाईँहरूले सुसमाचार योना एक अध्यायको बाह्र पदमा हेर्नुहुन्छ भने जतिले उहाँलाई ग्रहण गरे उनीहरू चाहिँ परमेश्वरको सन्तान हुने हक उहाँले दिनुभयो यस कारणले गर्दाखेरि यदि हामी उहाँ वह, उहाँका सन्तान हौ भने हामी कस्तो हुनु पऱ्यो त कस्तो हुनु पऱ्यो यदि हामी परमेश्वरको सन्तान हो भने हामी कस्तो हुनु पऱ्यो हु? सिन्सियर हुनु पऱ्यो विश्वासयोग्य हुनु पऱ्यो है विश्वासयोग्य हुनु पऱ्यो यदि विश्वास योग्य भएन भने काम छैन यहाँहरूको बिचमा यीशुख्रिस्टले चेलाहरूको बिचमा एउटा उखान भनेको कुराहरू त्यो उखानलाई यहाँहरूको बिचमा राख्न गइरहेको छु यदि हामीले त्यो एउटा तोडाको उखानलाई हेर्छौँ भने तोडाको उखानमा एउटा मालिकले नोकरहरूलाई यहाँनिर तिनजना नोकरहरू छ यो नोकरलाई एक तोडा दिएछ है तोडा लेखौँ यो नोकरलाई दुई दुईमै दिएछ यो नोकरलाई तिन एउटा धनी मानिसले चाहिँ नोकरहरूलाई धनी मानिस केही दिनको लागि कुनै ठाउँमा चाहिँ जानुपर्ने भयो अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब मालिकले चाहिँ नोकरहरूलाई म जाँदैछु तिमीहरूलाई म यो तोडा तिमीहरूको हातमा जिम्मा दिँदैछु अनि जब पहिलो नोकरलाई एक तोडा दियो दोस्रो नोकरलाई दुई तोडा तेस्रो नोकरलाई तिन तोडा पछि के भयो त पछि के भयो यो एक तोडा पाउनेले के गर्यो लुकायो माटोभित्र लुका बा हराउँछ कि भनेर लुकायो उसले उसले त्यो एक तोडालाई लगेर यसो बेचेर त्यसपछि उसले कमाउने कामहरू गरेनन् तर उसले लगेर सहजै लगेर चाहिँ लुकाइराखियो अनि दुई तोडा पाउनेले के गर्यो बेचेर उसले अरू नाफाहरू कमायो नाफा कमाएर दुईमा दुई, दुई नै कमायो तिन पाउनेले तिन पाउनेले पनि त्यसरी नै उसले त्यो बेचेर बढाउने कामहरू गर्यो अनि तिन अझै तिन कमाएर ल्यायो तिन कमाएर ल्यायो अब जब मालिक आयो धेरै दिन पछि जब मालिक आयो मालिकले जब नकरहरूलाई भेट्यो अनि आएर दिन थाल्यो दुई तोडा पाउनेले मालिक मैले दुईबाट दुई, दुई कमाएर ल्याएको छु जब मालिकलाई त्यो दियो मालिक एकदमै हर्षित भएर उसलाई अझै आशिष दियो तँ सानो कुरामा विश्वास योग्य भइस भनेर चाहिँ एउटा आशिष दिएको छ अनि तिन तोडा पाउनेले तिन तोडा अझै कमाएर ल्यायो अनि मालिक एकदमै खुसीले भऱ्यो अनि उसलाई अझै पनि प्रशस्त आशिष मालिकले दियो एक तोडा पाउनेले जति दिएको थियो त्यति नै फर्काएर ल्यायो मालिक तपाईँले तो दिएको तोडा यहाँ छ मैले यो हराउँछ भनेर लुकाइराखेको थिएँ यो तोडा लिनुहोस् जब उसले फर्कायो उसकोमा भएको तोडा पनि जसकोमा थियो उसैलाई थपियो यहाँ यो तोडाको उखानबाट हामी के पाउँछौँ भन्दाखेरि यहाँनिर विश्वासयोग्य एउटा मालिकप्रति एउटा विश्वासयोग्य भएको कुराहरू हामी देख्छौँ अनि हामी इसाईहरूको लागि यो तोडाको उखानबाट के सिक्न सक्छौँ त भन्दाखेरि परमेश्वरले दिनुभएको कुराहरूमा हामी विश्वासयोग्य हुन एकदमै महत्त्वपूर्ण छ यदि हामी विश्वासयोग्य हुँदैनौँ कुनै कुरामा विश्वासयोग्य हुँदैनौँ भने हामी कहिले पनि सफल बन्न सक्दैनौँ हामी कहिले पनि आशिषित हुन सक्दैनौँ यो कुरा चाहिँ विश्वासको लाइनमा मात्रै नभएर सामाजिक क्षेत्रमा यदि तपाईँ एउटा समाजमा विश्वासयोग्य देखिनु भएन भने एकपल्ट तपाईँ समाजमा लड्नुभयो भने कहिले पनि उठ्नु पाउनुहुन्न तपाईँ सधैँ दबी नै राख्नुपर्छ यदि तपाईँ आफ्नो परिवारमा एकपल्ट लड्नु भयो भने तपाईँको जीवनमा जहिले पनि परीक्षा र समस्या सधैँ नै आइरहन्छ यो विश्वासयोग्य समाजमा परिवारमा विश्वासमा यी सबै कुरोमा हुनुपर्दछ यदि यो विश्वासयोग्यता हामीले गुमायौँ भने यो फर्काएर ल्याउन एकदम नै गाह्रो पर्छ यसर्थ जसरी यो दुई र तिन तोडा पाउने नोकरहरूले गरे यही नोकर जस्तै हामी पनि एउटा परमेश्वरप्रति विश्वासयोग्य हुन एकदमै महत्त्वपूर्ण छ यहाँहरूको बिचमा अर्को घटना राख्न गइरहेको छु यदि तपाईँहरूले अरू कुनै समयमा हेर्नु सक्नुहुन्छ यहाँनिर उत्पत्तिको पुस्तक बाइस अध्यायको एकदेखि लिएर चौध पदसम्म हेर्नुभयो भने यहाँनिर देख्नुहुन्छ आब्राम र सहाराको जीवनमा भएको घटना आब्राम र सहाराको जीवनमा भएको घटना बाइबल पढ्नु नपाएर बा निन्द्र लागेको हो कि जस्तो पनि लाग्दैछ हाम्रो समय त त्यति गएको छैन नि है त्यहाँ टलकै कारणले केही पनि देख्दैन यहाँबाट छ पन्ध्र धेरै गएको रहेन रहेछ नि ननिधाउनुहोस् है यहाँनेरि उत्पत्ति बाइस अध्यायको एकदेखि चौध पदसम्म यदि तपाईँले पढ्नुभयो भने त्यहाँनेरि आब्राम लगभग सय वर्ष पुगेको थियो अनि सारा उसको श्रीमती उनान्सय वर्ष नाइन्टी नाइन इयर्स पुगेको थियो बुढा बुढी अहिलेको अहिलेको समयमा हेर्नु पर्दाखेरि धेरै बुढा नि अब एकदमै बोल्दा पनि थरथर कामेर बोल्ने खालको थियो त्यतिखेरसम्म भए पनि उनीहरूको बालबच्चा थिएन बुढा बुढी थियो आशा गरिरहेको थियो बालबच्चा हामीलाई पनि दियोस् भनेर लेख्दैछु यहाँनिर आब्रम चाहिँ सय वर्षको थियो आब्रम चाहिँ सय वर्ष पुगेको थियो अनि सारा चाहिँ उनान्सय वर्ष पुगेको थियो बुढाबुढी भएको थियो अनि यो बुढाबुढी एकदमै वृद्ध अवस्थामा परमेश्वरले उनीहरूको परिवारमा आशिष दिनुभयो एउटा असल छोरा दिनुभयो बुढाबुढी भएको बेलामा काठमा बच्चा दिनुभयो परमेश्वरले अनि यो वृद्ध अवस्थामा पाएको छोरा कति प्यारो भइरहेको थियो यो बुढाबुढीको लागि एकदम नै सायद हुनुसक्छ बुढाले बोक्ने बुढीले बोक्ने बुढीले चुम्मा खाने बुढ बुड़, बुढाले चुम्मा खाने यस्तो भइरहेको थियो होला है धेरै वर्ष पर्खेपछि कुनै कुरा पाउँछ भने पक्कै पनि त्यो एउटा चिज हुन्छ हुन्छ नि नि तपाईँले कुनै कुरा मागेको हुनुपर्छ तपाईँले कुनै कुरा चाहिँ म यो कुरा चाहिँ म एकदम नै पाएरै छाड्छु भन्ने एउटा आशा राखेर कुनै कुरा गर्नुभएको छ अनि जब पाउनुहुन्छ तपाईँले पक्कै नै त्यो पाएको कुरालाई त्यत्तिकै फाल्नुहुन्न तर त्यसलाई एकदमै प्यारसँगले एकदमै प्रेमसहित राख्नुहुन्छ अब यो बुढा बुढीको जीवनमा यो वृद्ध अवस्थामा यिनीहरूले बच्चा पाए छोरो पाए छोरोको नाम इसाक यो वृद्ध अवस्थामा पाएको छोरा जब छोरा जन्म्यो हुर्क्यो अलिकति अलिकति ठुलो भयो अलिकति बोल्न सक्ने भयो अनि त्यसपछि परमेश्वरले उनीहरूको जीवनमा यस्तो ठुलो जाँच ल्याइदियो कि यस्तो भन्ने आज्ञा आयो आभ्रम तिमीमा भएको छोरो चाहिँ मेरो लागि बलिदान गर होम बलि चढाउ बलिदान गर मार्देऊ भन्ने खालको शब्द आयो अब कस्तो भयो होला त यति वृद्ध अवस्थामा यो बच्चा पाएको थियो त्यो बच्चालाई सधैँ आफूसँग टाँसेर राख्न चाहेको थियो तर परमेश्वरले भन्नुभयो तेरो छोरो तैँले माया गरेको छोरो चाहिँ मेरो लागि बलिदान गर खिन्न भयो होला पक्कै पनि दुःख लाग्यो होला तर आभ्रामले सहजै परमेश्वरले गरेको आज्ञालाई स्वीकार गरेर त्यो छोरोलाई चाहिँ बलिदान गर्न गए परमेश्वरले जुन ठाउँमा बलिदान गर्न आज्ञा गरेको थियो त्यही ठाउँमा चाहिँ त्यो बच्चालाई लिएर गयो सायद त्यो बेलामा बच्चा अलिकति टुकुटुकु सायद हाम्रै केटाहरू जस्तो थियो होला अनि त्यही छोरोलाई चाहिँ दाउरा साउरा बोकाएर चाहिँ लग्यो बलिदान चढाउनको लागि जब जाँदै थियो बाटोमा जाँदै थियो छोरोले सोध्यो बाबा हामीसँग सबै कुरो छ आगो बाल्नको लागि पनि छ पक्कै पनि सलै त थिएन होला त्यो बेलामा बाल्नेको लागि पनि छ दाउरा पनि छ तर बलिदानको लागि होम बलि त्यो त्यो, त्यो कुनै पनि थोमा चाहिँ खोइ भनेर छोराले प्रश्न गरे अनि बाउले यसरी उत्तर दिएको छ हामीलाई परमेश्वरले छुटाउनुहुन्छ जब बलि गर्ने ठाउँमा पुग्यो बलिदान गर्ने ठाउँमा पुगेपछि जब त्यो बलि गर्ने ठाउँ बनाइयो ठाउँ बनाएपछि बनाए छोरालाई यसो बाँधेर चाहिँ त्यहाँनिर सुता छोराले पनि नाइ म त्यहाँनिर यो बस्दिनँ भन्न चाहेन छोरा पनि सहजैसँगले त्यहाँ लड्यो अनि जब बलिदान गर्ने समयमा जब उसले आफ्नो छोरालाई चाहिँ छोरी लिएर जब मार्न लागिरहेको थियो त्यो बेलामा परमेश्वरले फेरि पनि भन्नुभयो तेरो हात रोक छोरालाई नमार भन्ने शब्द आयो अनि त्यसपछि परमेश्वरले नै आज्ञा गर्नुभयो उतापट्टि हेर त्यहाँनेरि चाहिँ एउटा भेडा एउटा थुमा छ त्यो ल्याएर बलिदान गर अब यो घटनाबाट यो घटना यदि तपाईँले हेर्न चाहनुहुन्छ प्रमाणको लागि हेर्न चाहनुहुन्छ भने उत्पत्ति बाइस अधयको एकदेखि लिएर चौध पदसम्म पाउनुहुन्छ यो घटनाबाट हामी के सिक्न सक्छौँ आब्राम परमेश्वरप्रति एउटा विश्वासयोग्य भएको हामी यहाँनिर देख्छौँ यो घटनामा यो खण्डमा हामी यो देख्छौँ परमेश्वर चाहिँ आब्राम चाहिँ सानो कुरामा होस् या त ठुलो कुरामा होस् ऊ एउटा विश्वासयोग्य भएको हामी देख्दछौँ हामी कतिपल्ट परमेश्वरप्रति चुक्दछौँ परमेश्वरको वचनलाई चाहिँ बिर्सेर हाम्रो आफ्नै इच्छा विचारमा बढिरहेका हुन्छौँ अनि हामी कहिले पनि सफल हुँदैनौँ यसर्थ हामी हरेक कुरामा चाहे सानो होस् चाहे ठुलो होस् हरेक कुरामा हामी उहाँप्रति विश्वासयोग्य हुन एकदमै महत्त्वपूर्ण छ निन्द्रा लाग्यो जस्तो छ देख्दैछु देख अब म फेरि छोटो छोटकारीमा एउटा घटना राख्न गइरहेको छु फेरि यदि तपाईँहरूले हेर्नुहुन्छ भने म बाइबल पढ्न लाउँदिनँ समय धेर लाग्छ यो आमाहरूको लागि आमा सङ्गतिमा कतिजना आमा पास्टरहरूले कति आमा अगुवाहरूले पास्टर दिने गर्छ यदि तपाईँहरूले रुदको पुस्तक एक अधयको एकदेखि बाइस पदसम्म हेर्नुहुन्छ भने आमाहरू कतिजनाले सुनेको पनि हुनुसक्छ प्राय आमा सङ्गतिमा बोल्ने गर्छ यो वचन यहाँनिर रुदको पुस्तक एक अधयको एकदेखि बाइस पदसम्म हेर्नुहुन्छ भने त्यहाँनेरि एउटा स्त्री र त्यो स्त्रीको दुईवटा छोरा अनि बुहारीहरू छ अनि यो समयमा एकदम नै अनिकाल परेको हुन्छ उनीहरू विभिन्न देशमा सर्ने क्रम भइरहेको छ त्यसरी जाँदै थियो उनीहरूको जीवनशैली त्यसरी नै जाँदै थियो अन्तमा उनीहरूको जीवनमा यस्तो खालको घटना भयो कि त्यो स्त्रीको दुवै छोराको मृत्यु भयो मृत्यु भएपछि के हुन्छ बुहारीहरू विधवा विधवा भयो भी, विधवा भयो बुढो छैन बुढो मर्यो अनि एउटा सासु छ अनि दुइटा बुहारी छ जबपछि म एकदम छोटकारीमा भन्दैछु जब पछि ब के अरे सासूले भन्छ अब म बुढी भए तिमीहरूको लागि फेरि पनि छोरा जन्माउन सक्दिनँ यसकारण तिमीहरू दुवै बुहारी चाहिँ जाऊ आफ्नै माइत घरमा जाऊ सायद हुनुसक्छ एकदमै नम्र प्रकारले एकदमै दुःखसँगले भन्यो होला अब म जन्माउन सक्दिनँ तिमी दुवै बुहारीहरू चाहिँ आफ्नो माइत घर जाऊ फर्केर जाऊ अनि एउटा एउटा बुहारी चाहिँ बुह सासुको कुरा सुनेर ऊ गए आफ्नो माइत घर अनि एउटा बुहारी रुथ थियो यो रुथले चाहिँ सासूलाई छोड्न चाहेन चाहे उसको छोराको मृत्यु भए तापनि म सासुको सेवा गर्छु सासुसँगै बस्न चाहन्छु सासूको सेवा गरेर बस्न चाहन्छु ऊ यसरी नै बस्यो त्यो देशमा एकदमै अनिकाल परेको थियो तर पनि ऊ सासूसँग नै बस्न चाह्यो अनि यो रुतको जीवनबाट हामी के थाहा पाउन सक्छौँ भन्दाखेरि एउटा सासूप्रति एउटा विश्वासयोग्य भएको देख्छौँ उनीहरूको जीवनमा उनीहरूको परिवारमा खानको लागि एकदमै गाह्रो थियो तर पनि ऊ उ... सासुको सेवा गर्न बस्न रुचाए अनि खानाको लागि खेतबारीमा गएर अलिअलि झरेको कुराहरू बटुलेर ल्याएर चाहिँ सासुको सेवा गर्ने काम गर्थ्यो पहिलो कुरा रुदको जीवनबाट हामी के देख्न सक्छौँ भन्दाखेरि रुद एउटा सासूप्रति विश्वासयोग्य भएको कुराहरू देख्दछौँ अनि दोस्रो चाहिँ रुथ एउटा लगनशील भएको देख्छौँ आफ्नो कामप्रति एउटा लगनशील भएको देख्छौँ अनि तेस्रो कुरा चाहिँ ऊ सेवाको भावना भएको कुराहरू देख्छौँ एउटा सेवा गर्ने सासुलाई सेवा गर्ने कुराहरू देख्छौँ अनि चौथो कुरा चाहिँ इमान्दारी मानिसको जीवनमा यी सबै कुराहरू हुनुपर्दछ विश्वासीहरूको जीवनमा यी सबै कुराहरू हुनुपर्दछ यदि हामी परमेश्वरप्रति विश्वासयोग्य यदि हामी परमेश्वरप्रति एउटा लगनशील यदि हामी परमेश्वरप्रति एउटा सेवा गर्ने भावना अनि यदि हामी परमेश्वरप्रति एउटा इमान्दारी हुन्छौँ भने हाम्रो जीवनमा सधैँ विजय र उहाँको आशिष सधैँ रहनेछ हाम्रो परिवारमा सधैँ उहाँको आशिष हुनेछ हाम्रो परिवारमा सधैँ शान्ति नै शान्ति हुनेछ चाहे होस् या त नहोस् हरेक परिस्थितिमा सधैँ त्यो परिवारमा शान्ति हुनेछ यसर्थ अब सोचौँ यो समयमा हाम्रो परिवारमा कस्तो छ त कस्तो खालको परिस्थितिहरू चलिरहेको छ के हामी रुद जस्तै एउटा इमान्दारी एउटा विश्वासयोग्य छौँ हाम्रो परिवारमा के हामी एक आपसमा विश्वासयोग्य भएर जिएका छौँ के हामी परमेश्वरप्रति एउटा विश्वासयोग्य भएर जिएका छौँ के हामीले परमेश्वरको वचनलाई अङ्गालेर सधैँ हिँडेका छौँ या त परमेश्वरको वचनलाई केही समयको लागि पछाडि राखेर रा हाम्रो इच्छामा बढिरहेका छौँ हामीले आफूले आफूलाई सोच्नु पर्दछ यदि हामी त्यो कुराहरूमा चुकिरहेका छौँ भने सुधार गर्नुपर्दछ सुधारमा आउनु पर्दछ यदि सुधार, सुधार गर्ने उसको मनमा छैन भने कहिले पनि हुँदैन कहिले पनि सफल हुँदैन यसर्थ हामी सुधारमा आउने चेष्टा गर्नुपर्छ यो सुधारमा आउनको लागि चाहिँ पहिलो यो ना एकको नौपतमा यसरी लेखेको छ आफ्नो भुल गल्ती नराम्रो सोचाइ विचारहरूलाई यदि तिमीहरूले स्वीकार गर्ौ भने परमेश्वरले क्षमा गर्नुहुनेछ कि उहाँ क्षमा गर्ने एउटा विश्वासयोग्य परमेश्वर हुनुहुन्छ भनेर लेखेका छन् यसर्थ यदि हाम्रो जीवनमा हाम्रो परिवारमा त्यस्तो खालको कमजोरी छ भने कृपया स्वीकार गरेर सधैँ विश्वासयोग्य साथ अगाडि बढ्ने चेष्टा गर्नुहोस् यदि यो कमी महसुस भएको छ भने प्रार्थना गर्नुहोस् परमेश्वरको नजिक जानुहोस् कुनै पनि कोठामा गएर प्रार्थना गर्नुहोस् अनि प्रभुसँग पोख्नुहोस् तपाईँको कमजोरी कुराहरूलाई तपाईँले मानिस प्र मानिसलाई देखाउनु पर्दैन आफ्नो कमजोरी तर एउटा कुनामा गएर आफ्नो कमजोरी सबै कमजोरीहरू परमेश्वरमा पोख्नुहोस् स्वीकार गर्नुहोस् प्रभुले तपाईँको कमजोरीलाई क्षमा गर्नुहुनेछ अनि सधैँ अगाडि बढाउनुहुनेछ यसर्थ हामी सधैँ विश्वासमा प्रभुमा सधैँ विश्वासयोग्य हुनुपर्दछ समाजमा विश्वासयोग्य योग्य हुनुपर्दछ हुनु परिवारमा सधैँ एक आपसमा विश्वासयोग्य हुनुपर्दछ यही भन्दै आजको वचनलाई म यहाँ नै राख्दछु यहाँहरू सबैलाई परमेश्वरले आशिष धन्यवाद